नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् टेरामक्स प्रकरणको अध्ययन अनुसन्धान अन्तिम चरणमा पुगेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम बहादुर राईको जानकारी। टेरामक्स प्रकरणमा तथ्य र प्रमाणलाई केलाउने काम भइरहेको उल्लेख। वाइड बडी खरिद प्रकरणको छानबिन पनि अन्तिम चरणमा पुगेको जानकारी। अन्तर्राष्ट्रिय स्तरबाट सूचना ल्याउन कठिन भइरहेको भन्दै खरिद प्रक्रियामा ध्यान दिन सरकारलाई आग्रह। वरिष्ठ गायक तथा सङ्गीतकार स्वर्गीय भक्तराज आचार्यलाई राष्ट्रिय सम्मानसहित विदाई गरियो। स्वर्गीय आचार्यलाई श्रद्धाञ्जली दिन प्रधानमन्त्री दाहाल, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पर्यटन मन्त्री सुदन किराँती लगायत विभिन्न दलका नेता, शुभचिन्तक, गीत सङ्गीत क्षेत्रका व्यक्तित्व तथा कलाकार र अनि सर्वसाधारण लगायत हजारौँ शुभेच्छुक श्रद्धाञ्जली सभामा सरिक। गीत सङ्गीतका माध्यमबाट आचार्यले पुर्याएको योगदान अमर रहने प्रधानमन्त्री दाहालको भनाई। फागुनको तेस्रो सातादेखि सुरु हुने साफ अन्डर 16 को महिला फुटबलमा सहभागी हुन भुटानको टिम नेपाल आइपुग्यो। प्रतियोगिता फागुन 18 देखि 28 गतेसम्म ललितपुरको च्यासल रङ्गशालामा हुने। यसपटकको प्रतियोगितामा आयोजक नेपाल सहित 4 राष्ट्र मात्र सहभागी हुँदै। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजामा आउँदो हप्ता युद्ध विराम हुने बताएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर त्यसभन्दा पहिले आजका मुख्य हेडलाइन। टेरामक्स सम्बन्धी मुद्दा छिट्टै विशेष अदालतमा दर्ता गर्ने अख्तियारको तयारी। वाइड बडी खरिद प्रकरणको छानबिन अन्तिम चरणमा पुगेको जानकारी। नेपाल र भारत बीच परराष्ट्र सचिव स्तरीय छलफलमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिव नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान। विश्व बैंक र नेपाल बीचको छलफलमा भाग लिन अर्थमन्त्री पनि अमेरिका जाने। प्रधानमन्त्रीद्वारा वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान प्रकट। गीत सङ्गीतका माध्यमबाट आचार्यले पुर्याउनु भएको योगदान अमर रहने भनाई। सोमबारसम्म इजरायल र हमास बीच गाजामा युद्ध विराम गर्ने सम्झौता हुने अमेरिकी राष्ट्रपति जो बाइडेनको दावी। गाजामा राखिएका दर्जनौं बन्धकहरूलाई मुक्त गर्ने सङ्केत। र त्रिकोणात्मक T20 सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित। नेपालले सिरिजको दोस्रो खेलमा बुधबार नेदरल्यान्डसँग खेल्ने। सरकार प्राइम न्यूज अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम बहादुर राईले टेरामक्स प्रकरणको अध्ययन अनुसन्धान अन्तिम चरणमा पुगेको बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा राईले टेरामक्स प्रकरणमा बयान लिने काम सकिएको र अध्ययन अनुसन्धान अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको हो। टेरामक्स प्रकरणमा तथ्य र प्रमाणलाई केलाउने काम भइरहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले वाइड बडी खरिद प्रकरणको छानबिन अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय स्तरबाट सूचना ल्याउन कठिन भइरहेको र द्विपक्षीय सम्झौता नभए सूचना दिन नसक्ने जवाफ आएकाले सरकारले यसमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। राईले सेक्युरिटी प्रेसको टेप प्रकरणको पनि अनुसन्धान भइरहेको भन्दै पोख्त प्रमाण र आधार नभएसम्म कसैलाई दोषी ठहर गर्न नहुने जिकिर गर्नुभयो। अख्तियारका प्रमुख आयुक्त राईले अहिले सबैभन्दा बढी भ्रष्टाचार आइटी क्षेत्रमा देखिएकाले सुधारका लागि सरकारलाई 10 बुँदे सुझाव दिएको जानकारी दिनुभयो। सार्वजनिक जग्गाको हिनामिना गर्ने प्रवृत्ति बढ्दो रहेको देखिएको भन्दै अख्तियारमा प्राप्त उजुरीलाई हेर्दा यसको रफ्तार बढ्दै गएको पाइएको उहाँले बताउनुभयो। वाइड बडी खरिदसँग सम्बन्धित विषय छ। वाइड बडीसँग सम्बन्धित खरिदको विषयको सम्बन्धमा हामीले त्यसलाई अनुसन्धान गरिरहेका छौँ। करिब अन्तिम चरणमा पुर्याएका छौँ। तर अब यो अनुसन्धानकै विषय भएकोले त्यहाँभन्दा मैले बढी भन्दिनँ। यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट हामीले सूचना सङ्कलन गर्नुपर्ने अवस्था हो। अन्तर्राष्ट्रिय क्षेत्रबाट हाम्रो सूचना सङ्कलन गर्न धेरै कठिनाइ छ। अन्तर्राष्ट्रिय क्षेत्रबाट सूचना सङ्कलन गर्नको लागि हामीले MLA म्युचुअल लिगल असिस्टेन्स भन्ने हाम्रो चाहिँ जुन पारस्परिक सहायता सम्बन्धी कानुन छ त्यो कानुन चाहिँ हामीले बनायौँ। कानुन बनाइसकेपछि नेपाल सरकारले ती अन्य राष्ट्रसँग द्विपक्षीय बायोलेटरल एग्रिमेन्ट गर्नुपर्ने हो। त्यो एग्रिमेन्ट अहिलेसम्म कोहीसँग भएको छैन। त्यस्तै सेक्युरिटी प्रेसको सम्बन्धमा पनि एउटा अनुसन्धान भइरहेको छ। एउटा चाहिँ टेपको कुराको
को विषय थियो, यो पनि यहाँबाट सोधिएकै विषय हो। त्यसैले त्यो टेप काण्डको सम्बन्धमा त्यो हुँदाखेरि त्यसमा पनि अनुसन्धान भइरहेकै अवस्था हो। हामीले चाहिँ छानबिन गरिरहेकै छौँ, तर पनि पोख्त प्रमाण र आधार चाहिँ नै नभएसम्म हामीले कसैलाई पनि दोष ठहर्याएर लान हुँदैन। त्यसैले गर्दा त्यो अवस्थामा त्यो पनि अनुसन्धान भइरहेको कुरो मैले जानकारी गराएँ। भर्खरै मात्रै गएको प्रिमियम मूल्यमा सेयर जारी गरेको यो धितोपत्र बोर्डको यो विषय हामीले अहिले आफैले छानबिन पनि गरिरहेका छौँ। हामीले अर्थ मन्त्रालयलाई पनि प्रतिवेदन मागेका छौँ। दुईतिरबाटै छानबिन चाहिँ हामीले गरिरहेको अवस्था हो। त्यसैले यो अलिकति यो विषयलाई हामी स्पिड अप नै गरिरहेको अवस्था चाहिँ छ। अब टेरामक्स भन्ने अर्को एउटा छ, टेरामक्स सूचना प्रविधिसँग सम्बन्धित विषय हो। टेरामक्सको विषय पनि अब हामीले करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ। त्यसैले चाहिँ यो पनि अनुसन्धानको करिब हामी चाहिँ अन्तिम चरणतिर पुगेको अवस्थामा जानकारी गराउन चाहन्छु। प्रमुख राईले चमेलिया, रामग्राम, जग्गा लिज प्रकरण लगायतका विषयमा अध्ययन भइरहेको बताउनुभयो। उहाँले गत वर्ष 28,000 उजुरी परेकोमा 65% फर्स्यौट भएको र अहिले पनि त्यही हाराहारीमा पुग्ने गरी उजुरी आइरहेको जानकारी दिनुभयो। आगामी फागुन 16 र 17 गते नेपाल र भारत बीच परराष्ट्र सचिव स्तरीय छलफल हुने भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले फागुन 16 र 17 गते भारतीय विदेश सचिवसँग हुने द्विपक्षीय भेटघाट एवं छलफल तथा भारतको पुणेमा आयोजना हुने आर्थिक संवाद सम्बन्धी कार्यक्रमका उद्घाटन सत्रमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिव नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने निर्णय भएको जानकारी दिनुभयो। मन्त्री परिषदले चैत्र 1 देखि 9 गतेसम्म अमेरिकामा हुने विश्व बैंक र नेपाल बीचका नयाँ खाका नेपालमा हुन लागेको आइडिएस सम्बन्धी दोस्रो बैठकको तयारी तथा माथिल्लो अरुण जलविद्युत सम्बन्धी बैठकमा अर्थमन्त्री र अर्थ सचिव सहितको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। बैठकले दुबईमा फागुन 19 गते हुने रोजगार मेलामा सहभागी हुन श्रम मन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय पनि गरेको छ भने पर्यटन बोर्डको कार्यकारी समितिमा रहने रिक्त सदस्य मनोनयनका लागि सरकार समक्ष सिफारिस मनोनयन गर्न समिति गठन गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो। उहाँले मेडिकल काउन्सिलको रजिस्ट्रार पदमा डाक्टर सतीश कुमार देवलाई नियुक्त गर्ने निर्णय भएको जानकारी दिनुभयो। मिति 2080 चैत्र 1 देखि 9 सम्म संयुक्त राज्य अमेरिकाको वाशिंटन डीसीमा आयोजना हुने विश्व बैंक र नेपाल बीचको साझेदारीको नयाँ खाका नेपालमा आयोजना हुन लागेको आइडिया 21 रिप्लेसमेन्टको दोस्रो बैठकको तयारी तथा माथिल्लो अरुण जलविद्युत आयोजना सम्बन्धी बैठकमा माननीय अर्थमन्त्री र अर्थ मन्त्रालयका सचिव सहितको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। कानुन मन्त्रालयको प्रस्तावमा नेपाल न्याय सेवा कानुन समूहका राजपत्राङ्कित प्रथम श्रेणीका 5 जना अधिकृतहरूको सरुवा एवं 3 जना अधिकृतहरूको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने निर्णय पनि भएको छ र परराष्ट्र मन्त्रालयको प्रस्तावमा 80 फागुन 16 र 17 मा भारतीय विदेश सचिवसँग द्विपक्षीय भेटघाट एवं छलफल तथा भारतको पुणेमा आयोजना हुने एसिया इकोनोमिक डायलग AED 2024 को इनागुरल सेसनमा सहभागी हुन परराष्ट्र मन्त्रालयका सचिवको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। परराष्ट्रकै प्रस्तावमा 80 फागुन 9 देखि 11 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने राइसिना डायलगको 9औं संस्करणमा सहभागी हुन तथा भारतीय उच्च पदाधिकारीहरूसँग द्विपक्षीय बैठक भेटघाटका लागि माननीय परराष्ट्र मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा संयुक्त अरब इमिरेट्सको दुबईमा 80 फागुन 19 गते आयोजना हुने रोजगार मेलामा सहभागी हुन माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ र संस्कृति मन्त्रालयको प्रस्तावमा नेपाल पर्यटन बोर्डको कार्यकारी समितिमा रहने रिक्त सदस्य मनोनयनका लागि नेपाल सरकार समक्ष सिफारिस गर्न मनोनयन सिफारिस समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयकै प्रस्तावमा नेपाल मेडिकल काउन्सिलको रजिस्ट्रार पदमा डाक्टर सतीश कुमार देवलाई नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको छ र स्वास्थ्य मन्त्रालयकै प्रस्तावमा प्रतिजैविक प्रतिरोध एन्टिमाइक्रोबियल रेजिस्टेन्ट
राष्ट्रिय कार्ययोजना स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। प्रवक्ता शर्माले मिटर ब्याज पीडितहरूको सम्बन्धमा सरकार गम्भीर रहेको भन्दै जिल्ला प्रशासन मार्फत समस्याको समाधान हुने बताउनुभयो। उहाँले काठमाडौँ आएर दुःख पाउनुभन्दा सम्बन्धित ठाउँमा गएर समाधान खोज्न सुझाव दिनुभयो। ब्याजको सम्बन्धमा सरकारले जुन ढङ्गले पहल लियो, जुन ढङ्गले कानुन बनायो, आयोग जाँचबुझ आयोग बनायो, शक्तिशाली जाँचबुझ आयोग बनायो र त्यसबाट समस्या समाधानको निम्ति अत्यन्तै ठुलो प्रयत्न भयो र ठुलो सङ्ख्यामा समस्याहरूको समाधान पनि भएको छ र त्यसको फेरि पूर्ण समस्याको समाधान भइसक्यो भन्ने कुरा यो पनि होइन। कैयन कुरा हाम्रा कानुनी प्रक्रियामा अदालती प्रक्रियामा गएर अड्केका छन् र कैयन कुराहरू फेरि हामीले समाधान गर्नुपर्ने बाँकी विषयहरू पनि छन्। अब वैकल्पिक कुरा के त, कहाँबाट मान्छेले 2-4 पैसा चाहियो भने ऋण लिने भन्ने कुराको यो विकल्प पनि सोध्नुपर्छ भन्ने ढङ्गका पनि कुराहरू उठेका छन्। त्यस कारणले गर्दाखेरिमा यो सबै विषयमा सरकार गम्भीरतापूर्वक लागेको छ, सकारात्मक ढङ्गले लागेको छ र यसमा अहिले जति पनि मिटर ब्याजसँग सम्बन्धित व्यक्तिहरू यहाँ आउनु भएको छ। हाम्रो आग्रह के हो भने यहाँ आएर दुःख पाउने, तपाईँहरूले भन्नुभएको छ अलपत्र पर्ने, खाना बस्नको एउटा जुन समस्या छ त्यो समस्या हुनुभन्दा सम्बन्धित ठाउँमै गएर सरकारले सिडिओ कार्यालय मार्फत त्यहाँ समितिहरू बनाएर समाधानको प्रयत्न गरिरहेको छ। त्यस कारणले गर्दाखेरिमा यो विषयलाई उचाल्ने भन्दा पनि यो विषयलाई चाहिँ हामीले ठिक ढङ्गले समाधान गर्नेतिर जानुपर्छ र अहिले मूलभूत रूपमा ठुलो सङ्ख्यामा समस्याको समाधान भए पनि सबैको समस्या समाधान भइसकेका छैन र यसमा सरकारले गम्भीरतापूर्वक हेरिरहेको छ। म यति नै भन्न चाहेँ। धन्यवाद। शक्तिशाली आयोग बनाएर मिटर ब्याज समस्या सम्बोधन गर्ने प्रयास पूर्ण रूपमा सफल नभए पनि बाँकी समस्या सरकारको पहलमा नै समाधान गर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर सम्मान प्रकट गर्नुभएको छ। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा पुगेर प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय झण्डा उडाएर सम्मान प्रकट गर्दै आचार्यप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। स्वर्गीय आचार्यलाई श्रद्धाञ्जली दिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पर्यटन मन्त्री सुदन किराती, विभिन्न दलका नेता, शुभचिन्तक, गीत सङ्गीत क्षेत्रका व्यक्तित्व तथा कलाकार, सर्वसाधारण लगायत नाट्य प्रज्ञा प्रतिष्ठानमा पुगेका थिए। स्वर्गीय आचार्यलाई श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री प्रचण्डले गीत सङ्गीतका माध्यमबाट आचार्यले पुर्याउनु भएको योगदान अमर रहने बताउनुभयो। उहाँले भक्तराज आचार्यको योगदानलाई राज्यले उच्च सम्मान गर्ने बताउनुभयो। का रूपमा चर्चित र स्थापित वरिष्ठ गीतकार सङ्गीतकार भक्तराज आचार्यको निधनले हामी सबैलाई स्तब्ध बनाएको छ। शोकको यो घडीमा सबभन्दा पहिला त म भजन शिरोमणिको रूपमा स्थापित भक्तराज आचार्यप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र नेपाल सरकारको तर्फबाट पनि। र सबै शोकाकुल परिवार र सबै सङ्गीत र कलाको क्षेत्रमा समर्पित व्यक्तित्वहरूलाई पनि म यस अवसरमा समवेदना व्यक्त गर्न चाहन्छु। हामी सबै शोकमा छौँ र लामो अस्वस्थतापछि आज हामी उहाँको अन्तिम विदाई गर्दैछौँ। यसले हामी सबैलाई पक्कै पनि भावविह्वल बनाएको छ। तर उहाँले गीत सङ्गीतको क्षेत्रमा जुन योगदान गर्नुभएको छ त्यो चाहिँ फेरि अजर अमर नै रहन्छ। त्यो कालजयी नै छन् उहाँका योगदानहरू र त्यसले गीत सङ्गीतको क्षेत्रलाई लामो समयसम्म उत्प्रेरणा दिइराख्नेछ, दिशानिर्देश पनि एक ढङ्गले गरिराख्नेछ भन्ने म ठान्दछु। र यसबिचमा उहाँको उपचारका सन्दर्भमा भएको खर्चका बारेमा या आउने दिनमा गर्नुपर्ने अन्य कामहरूको बारेमा म परिवारका अन्य सदस्य जो आफै पनि सङ्गीत र कलाको क्षेत्रमा स्थापित हुनुहुन्छ उहाँसँग कुराकानी गरेर जे गर्न सकिन्छ नेपाल सरकारको तर्फबाट त्यो सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। भजन शिरोमणि उपाधि पाउनुभएका आचार्यको सोमबार 82 वर्षको उमेरमा उपचारका लागि ललितपुरको मेटिसिटी अस्पताल लैजाने क्रममा निधन भएको थियो। आचार्यले मुटु जलिरहेछ जहाँ छन् बुद्धका आँखा, हजार सपनाहरूको लगायत करिब 400 गीतमा आवाज तथा सङ्गीत दिनुभएको छ। गायक आचार्यका 2 छोरा सत्यराज र सुरभराज पनि गीत सङ्गीत क्षेत्रमै हुनुहुन्छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले खुल्ला प्रतिस्पर्धाबाट समाज कल्याण परिषदको उपाध्यक्ष नियुक्ति गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले परिषदको उपाध्यक्ष पदका लागि खुल्ला प्रतिस्पर्धा मार्फत नियुक्त गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले समाज कल्याण परिषदमा पुराना कानून भएकाले तत्काल नयाँ एकीकृत कानूनको मस्यौदा गरी संसदमा प्रस्तुत गर्न र 50,000 गैर सरकारी संस्थामाथि अध्ययन अनुसन्धान गरी राष्ट्रको औचित्यका आधारमा स्पष्ट नीति तयार गर्न निर्देशन दिएको छ। बैठकले सङ्घ संस्थाहरूले कार्यक्रम सञ्चालन गर्ने तहको स्वीकृति दिने व्यवस्था गर्न र कार्यक्रम सम्पन्न भएपछि तह मार्फत विवरण सार्वजनिक गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। बैठकले समाज कल्याण परिषदको सबै भौतिक सम्पत्तिको प्रयोगको अवस्थाका बारेमा 3 महिनाभित्रै श्वेत पत्र जारी गर्न र नियामक र अनुगमनका नाममा विगत 5 वर्षमा सरकारी कर्मचारी, परिषदका कर्मचारी, पदाधिकारीहरूले अनुगमनका लागि लिएको रकमको पूर्ण विवरण 1 महिनाभित्रै समितिमा पेश गर्न पनि निर्देशन दिएको सभापति पोखरेलले बताउनुभयो। परिस्थिति बदलियो तर हाम्रा तिनै कानुनहरूसँग रहेर हामी अगाडि बढ्यौँ, जसले धेरै कुरालाई सङ्कट सिर्जना गरेर धेरै मान्यज्यूहरूले यो कुरा उठाउनु भएको छ। त्यसो हुँदा तत्काल नयाँ एकीकृत कानुनको मस्यौदा गरी संसदमा प्रस्तुत गर्न निर्देशन दिउँ एउटा। दोस्रो, राष्ट्रको आवश्यकता र औचित्यको आधारमा अहिले झन्डै 50,000 जति संस्था रहेछन्। ती संस्थाहरूमध्ये कति चाहिँ आवश्यक हो अनि मापदण्ड के हो, यसको चाहिँ एउटा अध्ययन अनुसन्धान चाहिँ गरी स्पष्ट नीति तयार गरेर चाहिँ गर्नको निम्ति सरकारलाई निर्देशन दिउँ। अर्को विषय चाहिँ सङ्घ संस्थाहरूले जुन तहमा कार्यक्रम सञ्चालन गर्ने हो, अहिले हामी राज्य पुनर्संरचनामा पुगेका छौँ। हिजोको एउटा परिस्थिति छैन। सो तहको चाहिँ उक्त कार्यक्रम सञ्चालन सम्बन्धी नीति, सोही तहको स्वीकृति, सहभागिता र सम्पन्न पश्चात प्रगति विवरण उपलब्धि सहितको प्रस्ताव चाहिँ जस्तो स्थानीय तहमा गर्ने हो भने स्थानीय तहको बोर्डले काम भएको हो भन्ने कुराको प्रमाणित केही न केही आधार तयार गर्ने, प्रदेशमा भएको हो भने प्रदेश क्षेत्रभित्र भएको हो भने प्रदेश तहको चाहिँ कुनै न कुनै क्षेत्रले स्वीकृति दिएको र त्यसको प्रमाण चाहिँ समाज कल्याणमा चाहिँ नरहेसम्म समाज कल्याणले त्यसको अन्तिम विषयवस्तु अन्तिम फरफराक नगर्ने गरीको एउटा आधार बनाउनु पर्ला। किनभने तल पनि हामी राज्य पुनर्संरचनाको ठाउँमा छौँ। एउटा चाहिँ तेस्रो विषय यसमा जाने होला। अर्को, महालेखा परीक्षकको राय बमोजिम सङ्घ संस्थाहरूको लेखा परीक्षण गराउने काम दुईटा कुरा चाहिँ अनुगमन गर्ने, मूल्याङ्कन गर्ने र कार्यक्रम स्वीकृत गर्ने एउटा पाटो हो। तर त्यही पाटोले लेखा परीक्षण गर्ने काम समाज कल्याणले नै अनुगमन पनि गर्ने, मूल्याङ्कन पनि गर्ने, कार्यक्रमको स्वीकृति पनि गर्ने। त फेरि समाज कल्याणले नै लेखा परीक्षणमा सहयोग गर्ने हो भने त्यो चाहिँ एकहोरो भयो। यसलाई चाहिँ अलिकति काउन्टर पार्टको रूपमा लैजाउँ र फरक संस्थाबाट लेखा परीक्षण गर्ने विधि प्रक्रियाभित्र चाहिँ महालेखाको कार्यक्षेत्रभित्र पर्ने गरी यसलाई चाहिँ आधार तयार गरौँ भन्ने निर्देशनको आधार तयार गरौँ। त्यस्तै समाज कल्याणको भौतिक सम्पत्ति, अहिलेसम्म समाज कल्याणको भौतिक सम्पत्ति प्रयोगको अवस्था, गैर सरकारी परियोजना समाप्तिपछि हालसम्म प्राप्त सम्पत्तिको विस्तृत विवरण समेत आगामी 3 महिनामा चाहिँ एउटा श्वेत पत्र जारी गरौँ। अहिलेसम्मका सम्पूर्ण विषयवस्तुहरू कि त्यहाँ अब यो चाहिँ छ, त्यो चाहिँ छैन, हामीसँग के छ के छैन, कसरी कुन सञ्चालन भइरहेको छ भन्ने कुरा आम पारदर्शीको रूपमा लिनको निम्ति एउटा श्वेत पत्र जारी गरौँ, जारी गर्ने निर्देशन दिउँ। अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले आफै परियोजना सञ्चालन गर्ने, तल्लो तहसम्म आफै जाने, आफै कार्यालय खोल्ने, कर्मचारी राख्ने, डाटा सङ्कलन गर्ने, प्रत्यक्ष या अप्रत्यक्ष भूमिकाबाट आफै संलग्न हुने कार्य 30 दिनभित्र यो सम्पूर्ण प्रक्रियालाई केन्द्रीय कार्यालयमा सीमित गरौँ हैन। यो चाहिँ देशभरि जहाँ जहाँ कार्यालय छन् यिनीहरू सबैले 30 दिनभित्र केन्द्रीय कार्यालय काठमाडौँमा संलग्न होस्। यो चाहिँ यसरी तल छरिएर जान पाइँदैन, यो मिल्दैन, नजानेलाई कम्प्लिट चाहिँ दण्डित गरौँ। त्यो चाहिँ त्यो कुरामा चाहिँ यसलाई निर्देशन गरौँ।
अर्को नियामक निकाय अनुगमन र मूल्याङ्कनको नाममा, यसलाई अलिकति सुनौँ है, नियमन र मूल्याङ्कनको नाममा विगत 5 वर्षमा, यस विशेष गरी समाज कल्याण परिषदसँग सम्बद्ध छ, विगत 5 वर्षमा सरकारी पदाधिकारी, समाज कल्याण परिषदका पदाधिकारी र सदस्यहरू, कर्मचारीहरूले कुन कुन कार्यक्रममा, अनुगमनमा कुन कुन संस्थासँग कति कति रकम लियो, यथार्थ विवरण 30 दिनभित्र लेखा समितिलाई उपलब्ध गराउने, साथै सहजीकरण समिति कुन कानुन अन्तर्गत गठन भयो र बैठक सङ्ख्या कति हो, निर्णयहरू के हुन् र बुझेको तलब भत्ता विवरणको चाहिँ सम्पूर्ण विवरण चाहिँ 30 दिनभित्र समितिलाई उपलब्ध गराउने। देशभर दर्ता भएका र भविष्यमा समेत दर्ता हुने गैर सरकारी संस्थाको नियमन तथा व्यवस्थापन गर्ने निकायको रूपमा समाज कल्याण परिषद रहेको, तर सरकारबाट विभिन्न समयमा परिषदको उपाध्यक्ष पदमा नियुक्त व्यक्तिहरूको सम्बन्धमा प्रश्न उठ्ने गरेको छ। परिषदको उपाध्यक्ष पदमा खुल्ला प्रतिस्पर्धा प्रक्रियाबाट नियुक्त गर्ने, अवलम्बन हुन सके मात्र समाज कल्याण परिषदले गैर सरकारी संस्थाहरूको अनुगमन तथा नियमन त्यस्ता संस्थाहरू मार्फत देशमा भित्रिने बजेटलाई समेत सरकारका प्राथमिकताको क्षेत्रमा परिचालन गर्न सहयोग पुग्ने देखिएकोले समाज कल्याण परिषदको उपाध्यक्ष पदमा खुल्ला प्रतिस्पर्धा गराएर मात्र नियुक्ति गर्न समितिको बैठक नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिने। बैठकमा समिति सदस्य अमरेश कुमार सिंहले समाज कल्याण परिषदले देश बिगार्ने काम गरेकाले यसलाई खारेजी गरेर नयाँ संस्था स्थापना गर्नुपर्ने बताउनुभयो। परिषदमा भ्रष्टाचार व्याप्त भए पनि कर्मचारीले यसलाई ढाकछोप गर्न खोजेको उहाँले आरोप लगाउनुभयो। मेरो एकदम क्लियर मान्यता छ कि मैले जुन लिखित रूपमा समिति गरेको छु त्यसमा टेकेर समितिले निर्णय गरोस्। यसमा धेरै बहस गरेर काम छैन, किनकि अनि यहाँ कर्मचारीको कुरा, सदस्य सचिवजीहरूको कुरा सुन्दाखेरि त्यहाँ त चाहिँ दिउँसो रात पार्ने गरी चाहिँ हुन्छ, रातिमा नै दिउँसो देखाउने उहाँहरू व्याख्या गरिदिनुहुन्छ। नेपालमा त कुनै समस्या छैन, उहाँले भन्नुहुन्छ एकदम सबै राम्रो भइरहेछ, यता छ जहिले पनि समस्या सुनिरहेछ, भिक्टोरी मण्डपको जग्गा दिँदाखेरि त्यत्रो विवाद छ, अरू विवाद छ। त्यस कारणले एक त डेभलपमेन्ट बाहेक अन्य चिजमा खर्च गर्न पाउँदैन, त्यो हामी स्ट्रिक्ट गर्नुपर्छ। यो यसमा अहिले त्यो लेखा छ, यो सबै लफाजी कुराहरू लेखा छ। यहाँ हेर्नु, मैले लास्ट 4वटा वर्ड पढ्छु। अब नपढौँ भन्ने होइन, यहाँ लेखेर उहाँ दिनुभएको चाहिँ त्यही पढ्छु। यो चेतना जगाउने कि हाम्रो चेतनाको अस्तर छैन कि ऊ चेतना जगाउने। अनि यो जुन छ नि मानवाधिकारको रक्षा सिकाउने, जनचेतना जगाउने, सामुदायिक विकास गर्ने, सिप विकास तालिम गर्ने, वातावरण त जलवायु, यो सबै ठगी कुरा हो। यसले न शिक्षाको विकास हुने, न स्वास्थ्य, न इकोनोमी बढ्ने हो। यसले भार भैलो गराउने कि कुन दुईटा समुदाय कमजोर छ त्यसलाई कसरी लडाउने, त्यो समाज कल्याण परिषदको देश बिगार्ने भूमिका छ। त्यो देशमा बरु त्यसलाई बन्द गरौँ, बन्द गरेर नयाँ तरिकाले नयाँ ऐन बनाएर कुनै रेगुलेटरी बडी निर्माण गरौँ। धन्यवाद। सिंहले धारणा राखेर निस्कन लाग्दा परिषदकी बोर्ड सदस्य सुशीला केसीले जवाफ सुनेर जान सुझाव दिँदा विवाद भएको थियो। विवादपछि सभापति पोखरेलले असंसदीय गतिविधि गरेको भन्दै केसीलाई बैठक बाहिर निस्कन निर्देशन दिनुभएको थियो। समिति बैठकले गैर सरकारी संस्थाहरूको अनुगमन, मूल्याङ्कन र कार्यक्रम स्वीकृति फरक फरक निकायलाई दिन पनि निर्देशन दिएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा अधिकांश सदस्यहरूले राष्ट्रिय सभाको अध्यक्ष पद माओवादीले पाउनुपर्नेमा जोड दिएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको बैठकमा राष्ट्रिय सभाको अध्यक्ष पद माओवादीले पाउनुपर्ने र यसका लागि पार्टी अध्यक्षले गठबन्धनमा अडान राख्नुपर्नेमा सदस्यहरूले जोड दिएका हुन्। माओवादी प्रवक्ता अग्नि सापकोटाले बैठकमा अधिकांश स्थायी कमिटी सदस्यहरूले राष्ट्रिय सभाको अध्यक्ष आफ्नो पार्टीबाट हुनुपर्नेमा जोड दिएको र यस विषयमा बुधबारको बैठकले आवश्यक निर्णय गर्ने जानकारी दिनुभयो। बैठकमा कांग्रेस महासमिति बैठकमा गठबन्धनका बारेमा उठेका विषयमा पनि सदस्यहरूले चासो राखेको उहाँले बताउनुभयो। बुधबारको बैठकमा अध्यक्ष प्रचण्डले धारणा राख्ने र आवश्यक निर्णय गरेर बैठक समापन हुने उहाँको भनाइ छ। प्रिय पत्रकार मित्रहरू, आज हामीले पहिले प्रस्तुत भएका सबै एजेन्डाहरूमा बृहत विहङ्गम छलफल गऱ्यौँ, तर फेरि
त्यो चाहिँ निष्कर्षमा पुगिसकेका छैन, निर्णय भइसकेका छैन। भोलि 8:30 बजे बस्ने गरी बैठक स्थगित भएको छ। अब छलफलका विषय तिनै मैले पहिल्यै प्रस्तुत गरेको छु। सबभन्दा मुख्य चाहिँ अब कार्यविभाजनको बारेमा, अभियान सञ्चालनका बारेमा र त्यस्तै गरी चाहिँ आगामी योजनाका बारेमा। आज वर्तमान राष्ट्रिय परिस्थितिबारे चाहिँ अलि बढी छलफल भयो। अब यसमा यो राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको बारेमा छलफल भयो र त्यसको सम्बन्धमा चाहिँ अब हाम्रो पार्टीको तर्फबाट अध्यक्षको चाहिँ अडान लिनुपर्छ भन्ने अधिकांश केन्द्रीय स्थायी समितिका सदस्यहरूको भनाइ आएको छ। त्यसको अन्तिम निर्णय चाहिँ भोलि नै हुन्छ। तर अधिकांशले चाहिँ राष्ट्रिय सभाको अध्यक्ष छोड्नुहुन्न भन्ने खालको मत राख्नु भएको छ। अरू पनि चाहिँ अब राष्ट्रिय राजनीतिक परिस्थितिका बारेमा भर्खरै सम्पन्न भएको नेपाली काङ्ग्रेसको यो महासमितिको बैठकको बारेमा त्यहाँ चलेका चर्चाहरू, त्यहाँ भएका चाहिँ छलफलहरू, त्यसले पारित गरेका विषयमा पनि चाहिँ स्थायी समितिका सदस्यहरूले आफ्ना मतहरू राख्नु भएको छ। अध्यक्षले आज खासै आफ्नो कुरा राख्नु भएको छैन। सम्भवतः भोलि उहाँले राख्नुहुन्छ समग्र विषयमा। भोलि आजै हाम्रो समापन गर्ने उद्देश्य थियो। अहिले चाहिँ प्रधानमन्त्रीज्यूको कार्यव्यस्तता अझ खास गरी अहिले बढी चाप केमा पर्यो भने हाम्रो स्थापित अब गीतकार, साहित्यकार होइन भक्तराज आचार्यको ऊ चाहिँ पर्खि नै राख्नु भएको छ अरे त्यहाँ। त्यसले गर्दा पनि अहिले हामीले धेरै छलफल अगाडि लान सकेनौँ। त्यस कारण भोलि अन्तिम निर्णय हुन्छ। समग्र विषयमा हामी भोलि नै रिपोर्ट गर्नेछौँ। यसको साथसाथै यो सिद्धिएपछि फेरि हामी पत्रकार सम्मेलनको आयोजना गर्ने कुरा पनि गर्दैछौँ। स्थायी कमिटीमा नेताहरूको कार्यविभाजन, पार्टीको अभियानको समीक्षा र आगामी अभियानका बारेमा निरन्तर छलफल भएको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य क्षेत्रको सुधार गर्न खोज्दा केही स्थानमा कर्मचारीबाट अवरोध सिर्जना भएको बताउनु भएको छ। स्वास्थ्य सेवा दिवसको अवसरमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले जनताको आधारभूत स्वास्थ्य सेवाको अधिकार स्थापित गर्न आफूले स्वास्थ्य क्षेत्रको सुधार गर्न खोजेको तर केही स्थानमा कर्मचारीबाट अवरोध सिर्जना भएको बताउनु भएको हो। पहुँच र फन्सुनका फरमा सरह हुन चाहने र आकर्षक स्थानमा बसेको कर्मचारीहरूले मन्त्रालयको काममा विरोध गरेको उहाँले बताउनुभयो। मन्त्री बस्नेतले 100% राम्रो गर्न खोज्दा नराम्राहरू एक ढिक्का हुने गरेको गुनासो गर्नुभयो। अस्पतालमा टेन्डर मार्फत सामग्री खरिद गर्न खोज्दा कर्मचारीले तालाबन्दी नै गर्ने गरेको उहाँको भनाइ छ। उहाँले आधारभूत स्वास्थ्य सेवा प्रभावकारी बनाउन पर्याप्त कर्मचारी नभएकाले अस्थायी दरबन्दी सिर्जना गरिएको धारणा राख्नुभयो। आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा हामीलाई चाहिने जनशक्ति कहाँ छ? 54 सालदेखि जनशक्ति थपेको अवस्था रहन्छ। बरु म आएपछि केही अस्पतालहरूका अस्थायी ओएनएमहरू स्वीकृत गरेर हामी अगाडि बढेका छौँ र अहिले 92,000 कर्मचारी चाहिन्छ भनिरहेको अवस्थामा 30-32 हजार भए पनि चाहियो भनेर कराइरहेछौँ। पोजिटिभ कुरा भइरहेछ। यो धेरै ठुलो समस्याको बावजुद पनि स्वास्थ्य मन्त्रालयमा काम गर्ने अथवा स्वास्थ्य कर्मीहरूले आधारभूत स्वास्थ्य सेवा सङ्ख्याको हिसाबले, दरबन्दीको हिसाबले, यहाँ भएको जनशक्तिको हिसाबले आधारभूत स्वास्थ्य सेवा गुणस्तर दिन सक्ने अवस्थै छैन। तैपनि तपाईँहरूले दिनुभएको छ। धेरै हदसम्म एकजनाले 4-5 जनाको बराबर काम गर्नुपर्छ। तर तपाईँले अहिले भनिसक्नु भएको छ राज्यले यो दरबन्दी बढाउने कुरामा व्यवस्था गरिरहेकै हो र म आएपछि कराउँदा अहिले अलिकता पोजिटिभ कुराहरू आउन थालेको छ। हामी निकट भविष्यमा राम्रै दरबन्दी बढाउन सक्छौँ भन्ने लागेर हामी तयारीका साथ अगाडि बढिरहेका छौँ। 800 चान्चुन काजमा बसेका सिनियर हाम्रा स्वास्थ्य कर्मीहरू पहुँचको भरमा, भनसुनको भरमा सुविधा सम्पन्न ठाउँबाट कहीँ लान सकेका थियो। म आएपछि पठाएको जसले मलाई सहयोग गर्नुभयो यो काममा म धन्यवाद दिन चाहन्छु। अनि यहाँ पक्षपात हो। अनि 6 तहको कर्मचारीलाई काज फिर्ता गर्दा स्टे अर्डर लिन जान्छ। मेरो दोष हो, मन्त्रालयको दोष हो, सचिवको दोष हो, प्रशासनको सहसचिवको दोष हो।
5-6 तहको कर्मचारी समेत 10औं वर्ष काज बसेको मान्छेलाई काज फिर्ता गर्न नहुने, अनि यो सुविधा सम्पन्न ठाउँमा यो गाउँमा दुर्गममा बसेका मान्छेहरू आउन नमिल्ने के छ भने 100% राम्रो गर्न खोज्ने कुरा गर्न थाल्यो भने त्यो जो नराम्रा छन् सबै एक ढिका हुन्छ। अस्पतालमा टेन्डर गरेर सामान किन्नुस् भनेर मैले निर्देशन गरेँ। त्यहाँका प्रमुखहरूले टेन्डर गर्न खोज्दाखेरि त्यहाँका पिएन र अयबले तालाबन्दी गरेर बसेका छन्। हिसाब गर्नुहोस् कहाँ गएको तपाईँलाई थाहा छ। टेन्डर गर्न नपाइने प्रशासक कस्ता हुन् फेरि, प्रशासकहरू व्यवस्थापकहरू थरर कमाइदिने रहेछ त्यो कार्यालय सहयोगीले अयबले। प्राविधिक मान्छे त उहाँ उपचार गर्न पाउनुपर्ने ठाउँमा अप्राविधिक स्टोरमा रहेर राखेको छ। के गर्न बसेको अरे हामीले नबुझे होइन, नजानेको होइन, बिस्तारै सुधार गर्ने प्रक्रियामा जान खोजेको हो। तर आफूले भने नहुने बित्तिकै बर्बाद। आफूले जहाँ जागिर खाएर बसिया छ त्यो संस्थाको बदनाम गरेर अहोरात्र मिडियामा ल्याएर खट्या छ। अहोरात्र मिडियामा विरोध गरेर कस्तो गर्छ, टेन्डर गर्छु भनेर लाग्दा हाकिमहरू लाग्दाखेरि गर्न पाउन भएर कार्यालयमा ताला लगाइदिन्छ। समायोजनको कुरा व्यापक रूपमा समस्या छ यो मन्त्रालयमा, त्यो कमी हुँदै गएको छ। अहिले हाम्रो चाहिँ यो प्रशासनका साथीहरू पहिला यहाँ आउन पाए हुन्थ्यो भनेर बुरुबुरु उचालिनुहुन्थ्यो, अहिले हिँड्न पाए नि हुन्थ्यो जस्तो भइरहेछ। यता ताने उता मिल्दैन, उता ताने उता मिल्दैन, उता म दिनै पछि मिलाउनुहोस्, तपाईँहरू समायोजन मिलाउनुहोस् भनेको छु। उताबाट उता भत्किन्छ, उताबाट उता भत्किन्छ। त्यो पावर लाउनेहरू त्यति उत्पाद गर्न आउँछन्। मसँग नजिक देख्नेहरूले दिनै पछि लफडा नभएको मन्त्रालय कुनै दिन छैन। पुरुक उफ्रिन आइरहेछन् बेचिदिन महाकालीसम्मका। कार्यक्रममा दार्चुला अस्पतालमा कार्यरत सिनियर अनमी बबिता विष्टलाई 1 लाख नगद पुरस्कार सहित यस वर्षको उत्कृष्ट स्वास्थ्य सेवा पुरस्कार प्रदान गरिएको छ। त्यस्तै 4 जना स्वास्थ्य कर्मीलाई स्वास्थ्य सेवा पुरस्कार प्रदान गरिएको छ। 50,000 नगद राशि सहितको स्वास्थ्य सेवा पुरस्कार पाउनेहरूमा कालीकोटका सिनियर अहेब दीर्घबहादुर नेपाली, बाराकी सिनियर अनमी किरण कुमारी, सुर्खेतका डाक्टर केशव बहादुर ढकाल र फार्मेसी निरीक्षक सुषमा थपलिया रहनु भएको छ। मगर समुदायले 42औं मगर सङ्घ स्थापना एवं मगर एकता दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाएका छन्। 2039 साल फागुन 15 गते तनहुँको दमौलीमा मगर सङ्घ स्थापना भएको दिनको सम्झनामा मगर समुदायले यस दिन मगर एकता दिवसको रूपमा मनाउँदै आएका छन्। स्थापना दिवसका अवसरमा बागलुङ बजारमा परम्परागत वेशभूषा सहितको सांस्कृतिक र्याली निकालिएको थियो। मगर दिवसका अवसरमा मगर समुदायको बाहुल्यता भएका केही स्थानीय तहले सार्वजनिक बिदा समेत दिएका छन्। चितवनमा हुन लागेको भरतपुर भ्रमणवर्ष 2024 को तयारी अन्तिम चरणमा पुगेको छ। भरतपुर महानगरपालिकाले मंगलबार चितवनमा पत्रकार सम्मेलन गर्दै फागुन 18 गतेबाट सुरु हुन लागेको भरतपुर भ्रमणवर्ष 2024 को तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। उक्त भ्रमणवर्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रम रहेको भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले बताउनुभयो। उहाँले भ्रमणवर्षको शुभारम्भ कार्यक्रममा करिब 50,000 सर्वसाधारणको सहभागिता हुने बताउनुभयो। उद्घाटन कार्यक्रममा 29वटा वडाबाट वडा अध्यक्षहरूको नेतृत्वमा विद्यालय, धार्मिक तथा जनजाति, विभिन्न सङ्घ संस्था, नागरिक समाज, जनजातिको झाँकी सहितको सहभागिता हुने महानगरले जनाएको छ। भरतपुर भ्रमणवर्षमा महानगरका पर्यटकीय गन्तव्यहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने, पर्यटकको सङ्ख्या र बसाइ अवधि वृद्धि गर्ने तथा दिगो पर्यटन विकासबाट आर्थिक समृद्धि प्राप्त गर्ने उद्देश्य रहेको महानगर प्रमुख दाहालले बताउनुभयो। करिब 50,000 जनसमुदाय सहभागिता हुने अपेक्षा गरिएको भव्य उद्घाटन समारोहमा राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहनेछ भने विभिन्न सांस्कृतिक झाँकी प्रदर्शनी गरिनेछ। महानगरपालिकाका 19 वटा
का वडा अध्यक्षज्यूहरूको नेतृत्वमा विद्यालय, धार्मिक तथा जातीय समुदाय, विभिन्न सामाजिक संस्था, नागरिक समाज, विभिन्न जात जातिहरू सांस्कृतिक झाँकीसहित सहभागी हुनेछन्। घुम भरतपुर भन्ने नाराका साथ आयोजना गर्न लागि भरतपुर भरम वर्ष 2024 सफल बनाउन महानगर प्रमुख श्री रेवदारज्यूको संयोजकतामा 2024 सदस्य मूल समारोह समिति तथा 7 सदस्यीय निर्देशक समिति प्रमुख श्री चित्रसेन अधिकारीज्यूको संयोजकतामा 19 सदस्यीय कार्य सम्पादन समिति, जिल्लाका विभिन्न क्षेत्रमा विशिष्ट व्यक्तित्वहरू संलग्न सल्लाहकार समिति, विभिन्न 30 वटा विषयगत उपसमितिहरू गठन गरी कार्य सहितको जिम्मेवारी प्रदान गरिएको छ। भरण वर्षको तयारीका सन्दर्भमा विभिन्न राजनीतिक दल, बुद्धिजीवी, समाजसेवी, निजी क्षेत्र लगायत सरकारवाला सबैसँग पटक छलफल तथा अन्तर्क्रिया गरिएको छ। महानगरका गन्तव्यहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान गर्ने, पर्यटकहरूको सङ्ख्या र बसाइ अभिवृद्धि अवधि वृद्धि गर्ने तथा दिगो पर्यटन विकासबाट आर्थिक समृद्धि प्राप्त गर्ने उद्देश्यले आयोजना गर्न लागि भरण वर्षले यस आसपासमा रहेका क्षेत्रहरूको आर्थिक तथा पर्यटन क्षेत्रलाई टेवा दिने अपेक्षा गरिएको छ। भरतपुर भरण वर्षमा विभिन्न निजी क्षेत्र तथा विभिन्न संस्थाहरूको अगुवाईमा वर्षभरि 51वटा विभिन्न कार्यक्रमहरू सञ्चालन हुनेछन्। भरतपुर भ्रमण वर्षमा विभिन्न निजी तथा सङ्घ संस्थाहरूको अगुवाईमा वर्षभरि 51वटा कार्यक्रमहरू सञ्चालन हुने दाहालले जानकारी दिनुभयो। भ्रमण वर्षमा करिब 2 लाख बाह्य पर्यटक तथा 5 लाख आन्तरिक पर्यटकले भरतपुरका पर्यटकीय क्षेत्रको भ्रमण गर्ने आयोजकको अनुमान छ। सशस्त्र प्रहरी बल नेपालको केवल कार आपतकालीन उद्धार अभ्यास 2080 मङ्गलबार सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपालको नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालय बलम्बु काठमाडौँको आयोजना र चन्द्रागिरी हेल्थ प्रणालीको सहकार्यमा सञ्चालित 3 दिने चन्द्रागिरी केवल कार आपतकालीन उद्धार अभ्यास 2080 अन्तर्गत मङ्गलबार कृत्रिम घटनाक्रम आधारित सिमुलेसन अभ्यास गरी सम्पन्न भएको हो। सिमुलेसन अभ्यासमा 2 वटा फरक आपतकालीन अवस्थाको परिकल्पना गरी माथिबाट तलतर्फ र माथिबाट दायाँ वा बायाँ सुरक्षित स्थानतर्फ क्याबिनमा सवार यात्रुहरूलाई रोप रेस्क्यु प्रविधिको प्रयोग गरी उद्धार गर्ने प्रविधिहरूको प्रदर्शन गरिएको थियो। उक्त उद्धार अभ्यासमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालयको तर्फबाट सशस्त्र प्रहरी नायब उपरीक्षक कमल बहादुर अधिकारीको कमान्डमा विपद व्यवस्थापन तालिम प्राप्त 26 जना र चन्द्रागिरी हिल्सको तर्फबाट मेकानिकल इन्जिनियर मधुकर बलामीको कमान्डमा 8 जना गरी जम्मा 34 जना उद्धार कर्मीहरू सहभागी हुनुभएको थियो। यस कार्यक्रमको उद्देश्य नेपालमा उदयमान केवल कार प्रविधिमा हुन सक्ने जुनसुकै आपतकालीन अवस्थामा उद्धार तथा व्यवस्थापनका लागि सशस्त्र प्रहरी बल नेपाल र केबल कार सञ्चालकहरू बीच आफ्नो मानव संसाधन स्रोतहरूको अवस्था सामर्थ्य एवं दुई संस्थाहरू बीचको सहकार्यलाई प्रभावकारी बनाउँदै समग्र केबल कार प्रविधिलाई पूर्णतः सुरक्षित बनाउनु रहेको थियो। उक्त कार्यक्रममा सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालयका वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम थापाले नागरिकको सेवा र सुरक्षालाई प्राथमिकतामा राख्दै सशस्त्र प्रहरी बल नेपालले पछिल्लो समयमा बर्ड सेक्युरिटी, इन्टरनल सेक्युरिटी, रेभिन्यू सपोर्ट, डिजास्टर म्यानेजमेन्ट अवधारणालाई प्राथमिकतामा राखेको र यसै अन्तर्गतको एउटा कार्य डिजास्टर म्यानेजमेन्टलाई थप प्रभावकारी बनाउँदै लैजाने संगठनको नीति अनुरूप सरोकारवाला जुनसुकै निकायसँग समन्वय र सहकार्य गरी विपदबाट हुने जोखिम तथा क्षति न्यूनीकरण गर्नका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ वाहिनी मुख्यालय सदैव तत्पर रहेको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। फागुनको तेस्रो सातादेखि सुरु हुने साफ U16 को महिला फुटबलमा सहभागी हुन भुटानको टिम नेपाल आइपुगेको छ। मंगलबार नेपाल आएको भुटानको टिमलाई त्रिभुवन विमानस्थलमा एन्फा प्रवक्ता सुरेश शाहले स्वागत गर्नुभएको थियो। प्रतियोगिता फागुन 18 देखि 28 गतेसम्म ललितपुर स्थित च्यासल रङ्गशालामा हुनेछ। यसपटक आयोजक नेपालसहित 4 राष्ट्रले मात्र प्रतिस्पर्धा गर्दैछन्। नेपालले आफ्नो पहिलो खेल फागुन 19 गते बङ्गलादेशसँग खेल्नेछ भने दोस्रो खेल फागुन 21 गते भुटानसँग खेल्नेछ। लीग चरणको अन्तिम खेल नेपालले फागुन 24 गते भारतसँग खेल्नेछ। साफ U16 प्रतियोगिताको एन्फाले तयारी गरिरहेको प्रवक्ता शाहले बताउनुभयो। विशेष त मार्च 1 देखि मार्च 11 सम्म नेपालमा हुने U16 वुमेन्स साफ जुन टुर्नामेन्ट छ त्यसको लागि चाहिँ अहिले भुटानको टिम हामी आइसकेको छ।
र यसको लागि चाहिँ अब पछाडि बङ्गलादेशको टिमहरू सबै आइसकेपछि जुन यहाँलाई थाहा छ साफ 16 को लागि चाहिँ अहिले एन्फाले पुरा तयारी गरिसकेको छ। यसपटक U16 उमेर समूहको प्रतिस्पर्धामा पनि सबै टोलीले एकअर्कासँग समान एक खेल खेल्नेछन् भने शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्ने एन्फाले जनाएको छ। प्रतियोगितामा नेपाल, भारत, भुटान र बङ्गलादेशले सहभागिता जनाउनेछन्। सरकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरकार टेलिभिजन। नमस्कार।